ओके सो तपाईँहरूले अघि जुन पानी पिउनुभयो त्यही पानी त्यही एनर्जी यो पानीमा पनि छ है सो वी गन चेक द कनेक्सन अब है त यो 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 पानीमा मात्र हेर्नु के हुँदो रहेछ है त Okay. Okay, bossness. How's the feel? My God. Magical. So यसले चाहिँ के प्रुफ गर्छ भन्दाखेरि चाहिँ एनर्जी हेज नो टाइम एन्ड स्पेस होइन एनर्जीसँग केवल कनेक्ट हुने एउटा माध्यम मात्र चाहिन्छ त्यो माध्यम कनेक्ट भए पछाडि राइट वेमा कनेक्ट भए पछाडि डिस्टेन्स टाइम स्पेस डजन्ट म्याटर जहाँ भए पनि जस्तै त्यही एनर्जी यो पानीमा छ त्यही एनर्जी त्यो पानीमा तपाईँहरूले पिउनुभयो होइन सो कनेक्ट भइरहेछ जस्तै म यहाँबाट अस्ट्रेलियाबाट अहिले तपाईँहरूलाई नेपालमा ट्रेनिङ दिइरहेको छु त वी आर कनेक्टेड विथ इन एनर्जी लेभल अहिले नत्र यो ग्लास घुमाउँदा तपाईँहरूलाई के फिल भयो भन्नु त जसरी मैले यो ग्लास घुमाएँ त्यसरी नै तपाईँको बडी घुमिरहेको थियो होइन त एउटा टाइममा चाहिँ आई ट्राई टु रिजिस्ट आइम लाइक यो मलाई भएको हो कि होइन त्यो हुन्छ नि तर आई कुडन्ट फेरि इट जस्ट केप फ्लोइङ